Hello and Namaste. Welcome to our new episode. हामी खासै यो न पोडकास्ट हो न केही होइन खासमा सानो स्पेसिफिक टपिकमा हामीलाई लागेका कुराहरू सेयर गर्छु. म जीवनजङ थापा र मसँग हुनुहुन्छ कृष्ण खड्का युनिक. अनि तिमीलाई थाहा छ आज एउटा कुरो न्युज. कस्तो न्युज? यो आदिपुरुष जुन रामायण बेस राम सीता रावण यो बेसमा एउटा फिल्म बनाएको छ. देखाएको छ पोस्टर या केही प्रमोसनल भिडियो केही देख्यो? धेरै थोक देखेको हो. पछिल्लो समय त्यसको त्यो यो बालेन शाहवाला हाम्रो मेयर साहबको कन्ट्रोभर्सी पनि देखिरहेकै हो न त, होइन? के छ तपाईँको विचार बुझौँ न त. ल होइन, यो जस्तो बालेनले एउटा देशको राजधानी होइन काठमाडौँ जस्तो ठाउँको मेयरले चाहिँ जस्तो सीता त खासमा भन्यो भने हाम्रो राष्ट्रिय विभूति मध्येको एक हो नि होइन. सानोमा पढ्या 4-5 होला सरकारी स्कुलमा 4-5 पढाइ हुन्थ्यो. 17-18 कतिजना विभूतिहरू मध्ये एकजना सीता पनि हो. सीता अनि सीताको बुबा राजा जनक भए लगायत होइन. अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो यो बालेनको एक्सनवाला चाहिँ जुन उसले चाहिँ भने नेपालमा मात्र होइन वर्ल्ड वाइड फिल्मबाटै त्यो संवाद हट्नुपर्छ भन्ने खालको एक खालको दाबी राखे होइन. जुन कुरा जस्तो अहिले त हटि पनि सकेको छ, हटायो अहिले चाहिँ. मलाई यो कुरा चाहिँ थाहा थिएन क्या. यो मेयरले यो चिजमा पनि हुन्छ. हामी नर्मल्ली मेयर के सोध्यौँ, सानोतिनो विकास निर्माणको कार्य गर्ला, बाटो गर्ला, यताउति गर्ला, अनि फुटपात अलिकति उ गर्ला, अनि यो ठेलामा बेच्ने, यो मात्र थाहा थियो नि त. तपाईँको यहाँ राजधानीमा सिनेमा पनि नचल्न दिने, इभन यतिसम्म भन्यो त्यो मान्छे. मलाई दामी लाग्यो त्यो, हिजो राति सुने हो, देखेँ हो मैले त्यो स्टाटस. नेपालमा मात्र होइन कि त्यो वर्ल्ड वाइड जहाँ रिलिज हुन्छ त्यो लाइन चाहिँ जुन सीता भारतको छोरी हो लेखा छ नि, सीता भारतकी बेटी है, भारतकी बेटी के यो हुन नै चाहिए कि यस्तै टाइपको थियो क्या. यदि इन्डियामा पनि जहाँ रिलिज हुन्छ फिल्ममै त्यो लाइन नहटाएसम्म नेपालमा या काठमाडौँमा चाहिँ त्यो फिल्म जहाँ मेयर बालेनको एरिया हो त्यो क्षेत्र काठमाडौँ उपत्यका त्यहाँ चाहिँ चल्दैन भनिदियो क्या. अब यार यो चिज त कति पावरफुल चिज रहेछ क्या. इभन इन्डियाको न्युजले जी न्युज के दुनियाँमा हटाएको भनेर न्युज आइदियो क्या. एकजना मेयरले यति चिज गरिदियो, नेपालको पोलिटिकल यति पावर त यो अहिलेको प्राइम मिनिस्टरको छैन होला जस्तो लाग्यो क्या मलाई. होइन, जस्तो तपाईँले बालेनलाई हेर्नुभयो नि, बालेन योभन्दा अघिल्लोचोटि पनि ग्रेटर नेपालको नक्सा राखेर भारतमा चर्चित भएकै हो. अहिले यो जुन आदिपुरुषको ऊ हेर्नुहुन्छ भने चाहिँ यसले चाहिँ बालेन चाहिँ भारतमा मात्र होइन कि विश्वव्यापी रूपमै बालेनको कुराहरू हुन थालेको जस्तो. योभन्दा अगाडि उसमा पनि आएको थियो होइन, त्यो न्युयोर्क टाइममा पनि. न्युयोर्क टाइममा त यो उसको बेलामै हो, उसले जितेपछि गरेको केही एक्टिभिटिजले गर्दा. जस्तो अहिले पनि के भइरहेछ भने आदिपुरुष त खासमा भन्यो भने एकदमै ठुलो फिल्म हो नि त हाम्रो लागि त. हो नि, करोडौँ करोडको फिल्म छ यार. अनि नेपालमा पनि फेरि सबैभन्दा बढी पैसा तिरेर ल्याइएको फिल्म मध्येको भनेर भनिएको छ होइन. तर कतिसम्म चुतिया लाग्यो मलाई भन्दाखेरि चलचित्र विकास बोर्डले चाहिँ त्यो डाइलगलाई चाहिँ म्युट गरेर सिनेमाहरूमा चलाऊ भनेर लाएर बिहान मर्निङ सो त कहीँ चलेन अरे क्या. सेक्युरिटी थ्रेड अब तोडफोड गरेछ त गोपीकृष्णमा तिम्रो पोस्टरै च्यातेर त्यो हलमा चलिरहेको बेला बन्द गर्न लागेको गऱ्यो क्या. गऱ्यो भने त के हुँदैन यार. होइन, एउटा मेयरले चाहिँ उसले खासमा भन्यो भने काठमाडौँ महानगरपालिकाको मात्रै सोच्नुपर्ने कुरा सत्य हो. तर ऊ एउटा नगरपालिकाको मेयर सँगसँगै एउटा राष्ट्रको नागरिक पनि त हो होइन. अनि उसले आफ्नो राष्ट्रमाथि कतैबाट त्यो आफ्नो राष्ट्रको कुनै पनि इतिहासमाथि अथवा हाम्रो राष्ट्रको गौरवमाथि होइन हाम्रो राष्ट्रको कुनै पनि प्रकारले हाम्रो राष्ट्रमाथि कसैले त्यो नकारात्मक ढङ्गले टिप्पणी गर्छ भने अथवा चाहिँ हामीलाई तल देखाउन खोज्छ डोमिनेट गर्न खोज्छ भने चाहिँ हरेक ठाउँमा ऊ बोलेको हुन्छ क्या होइन. तर जायज लजिकल बोल्छ क्या. राम्रो कुरा चाहिँ फेरि कति त हावाको तालमा नेताहरूले प्रायः हामी देखिरहेको नेताहरू चाहिँ यत्तिकै स्टन्ट गर्नका लागि बोल्नका लागि बोलिदिने हुन्थ्यो. ऊ चाहिँ लजिकल छ क्या, लजिकल छ अनि स्ट्यान्ड बाई पनि छ क्या मान्छे. जसले सत्य बोल्छ नि उसले त्यो आफ्नो स्ट्यान्डबाट हट्नुपर्ने कारण नै हुँदैन नि त खासमा होइन. नत्र भनी ल सोच्नु नि त, भारतको त्यो ठुलो सिनेमा मेकरलाई यो कुरा थाहै नभएको त होइन होला.
होइन तर थाहा थिएन भन्यो अरे थाहा छ तिमीलाई न प्रभासलाई थाहा थियो अरे न डिरेक्टरलाई थाहा थियो अरे क्या सीता चाहिँ नेपालमा जन्मिया हो भन्ने कुरा थाहा थिएन सीताको बारेमा फिल्म बनाउँदैछ कसैले भने सीताको बारेमा केही नबुझिकन फिल्म डिरेक्सन गर्यो होला अथवा लेख्ने मान्छेले सीताको बारेमा रिसर्चै नगरी लेखिदियो त अनि हचुवाको भ्रममा बोल्या हो तिनीहरू त्यो पनि त्यत्रो ठुलो बजेटको फिल्म शान्तिनो सर्ट फिल्म त होइन त वर्ल्ड वाइड जाने फिल्म हो नि त यार तिमी हामीले सानो चिजमा तिमी डिटेलिङ चाहिँ एक्टरले गर्दा पनि होस् एक्टरले आफ्नो क्यारेक्टर बिल्डअप गर्दा पनि उसले आफ्नो ब्याकग्राउन्ड खोजिरहेको हुन्छ अनि अब कृति सेनोले त्यत्रो क्यारेक्टर गरेछ उसलाई पनि त्यो चिज हुन्थ्यो होला मेकरलाई डेफिनेटली थाहा थियो तर झुट बोल्यो जस्तो लाग्यो क्या मलाई त्यही त झुट बोल्यो र त उनीहरूले फिल्ममा पहिला झुट बोल्यो हट्नु पऱ्यो नि फिल्मबाट होइन अहिले एक्सक्युज त्यो एक्सक्युज चाहिँ के बनायो हामीलाई थाहा थिएन सबैभन्दा सजिलो यो चिजले फाइदा हुन्थ्यो होला या नेपाली चेली हो भन्दा र यो सीता चाहिँ भारतको छोरी हो भन्दा चाहिँ उनीहरूलाई अलिक बढी बेनिफिट हुने या के चिजले चाहिँ राख्यो तिनीहरूलाई मोटिभेट गर्यो होला क्या धर्मको राजनीति हो क्या खासमा होइन जस्तो अब त्यो सीता त हिन्दू धर्मको त एकदम ठुलो देवी हो नि त होइन अनि धर्मको कुरामा जाँदा इन्डिया पनि हिन्दू धर्मको बाहुल्यता भएको राष्ट्र हो होइन जस्तो तपाईँको गौतम बुद्ध भारतको हो भन्दाखेर उनीहरूको त्यहाँको जनतालाई त्यो एक प्रकारले त्यो बुद्धिस्टहरूले खुसी हुने होला जस्तो हाम्रैमा पनि त हुन्छ नि केपी ओलीले ठोरीमा राम जन्मेको भन्दा एकचोटि कत्रो बवाल भएको थिएन होइन रामको जन्मस्थान चाहिँ हाम्रो चितवन हो भन्नुभयो नि त त्यति बेला हाम्रो पनि कति पहिला जसलाई थाहा थियो उनीहरूले ए मजाकै जस्तो सम्झे तर जसलाई थाहा थिएन उनीहरूले साँच्चीकै सोचे के फेरि केपी ओलीको कुरा चाहिँ मलाई जोकै लाग्छ है फेरि होइन त्यो आफ्नो होइन तर हरेक कुरा हचुवाको भरमा भन्या भएर जोकै सुन्या भएर हो कि सिरियस कुरा गर्दा पनि ए मान्छेले मजाक गरे होला मतलब काइन्ड अफ लिन्छौँ होइन तर बालेनको केसमा ट्याक्क ओपोजिट छ क्या बोलिदिन्छ होइन बोलेपछि तिमी संसद पनि त्यही हुन्छ इभन म घुमिरहेको हुन्छु साथीहरूसँग भेटघाट भइरहेको हुन्छ हामी दुई कोही यसो साथीसँग बसेर चिया खाइरहेको हुन्छ नि बालेनको कुरा भइरहेको हुन्छ क्या यति सेन्सेसनल गफ हुन्छ तिनीहरूको होइन यति कुरा भइरहेको हुन्छ ब्याकबाइटिङ होइन क्या बालेनको ब्याकबाइट सपोर्ट ओहो यार यो मान्छेले यो गर्यो यो चिजमा पनि गर्यो फेरि इम्प्रुभ पनि भइरहेछ क्या डे बाई डे क्या तपाईँ बालेनलाई मान्छेले सपोर्ट नगर्नुको कारण त एउटै त छैन होइन जस्तो उसले काठमाडौँमा मेयरमा उठ्दै गर्दा भनेका कतिपय कुराहरू जो आज भइरहेको छ तपाईँ हामीले देखिरहेछौँ होइन भोगिरहेछौँ जस्तो उयो तिन कुनेमा जानु होइन अनि यता त्यो बाटो त्यो फुटपाथमा हिँड्ने बेला त्यो बानेश्वर एरियामा हेर्नु होइन तपाईँ शान्तसँग हिँड्न पाउनुहुन्छ क्या इभन टाढा जानु पर्दैन उ यहाँ बाघ बजारको त्यो फुटपाथ नि बाइकको त्यो पार्किङले नि मान्छे हिँड्ने ठाउँ हुन्थेन अहिले हेर्नु त कस्तो खुल्ला छ भनेको कतै न कतै अब त्यो जसको घरमाथि डोजर चल्यो उसलाई केही न केही आक्रोश होला होइन त्यो आफ्नो ठाउँमा रह्यो तर एउटा आम नागरिक भएर हेर्दाखेरि त जुन चिज जुन के त्यो प्रयोजनको लागि बनाइएको हो त्यसमै त उसले फोकस गरिरहेछ अब चाहिँ हुन्छ चाहिँ के खासमा आदिपुरुष चाहिँ अब तिमीलाई लाग्छ हलमा मतलब सुधार भएर आउला सुधार त भइसक्यो त भनिसक्यो त बिहानै 11 बजे नै इन्डियाको एउटा न्युज नाइन त्यही प्रिन्ट चाहिँ हो त्यही हल प्रिन्ट नेपालमा लागिरहेको छ अहिले अनि अर्को त विकल्प के छ त नेपालमा त नत्र त लाग्नै दिँदैन त काठमाडौँ नेपालको सबभन्दा ठुलो बिजनेस कहाँ हो मुभीको काठमाडौँ होइन क्युफेक्सनको मेक्सिमम हल यहीँ हो अनि काठमाडौँ महानगरपालिकामा फिल्म नलागे डिस्ट्रिब्युटर सिद्धिएन अनि सच्याउनु परेन उसले डिमान्ड कस्तो राखेको छ हेर्नु नेपालमा मात्रै होइन क्या वर्ल्ड वाइडै यो ऊ चाहिँ सच्चिनुपर्छ भनेर राख्यो उसले उसको डिमान्ड अनुसार भयो नि त यदि त्यो गल्ती उनीहरूले थाहा नभएर गरेको भन्ने कुराहरूमा चाहिँ जस्तो के हुन्थ्यो भने थाहा नभएको भए त्यसको बारेमा खोजिन्थ्यो क्या अनि मैले अर्को कुरा सुनेको थिएँ क्या यो के न्युजमा थियो यो अनलाइनतिरै सुनेको थिएँ भुवन दाहाल भुवन के अरे हाम्रो केसी भुवन केसी चलचित्र विकास बोर्डको अध्यक्ष न्युजमा के आएको थियो भन्दाखेरि पहिले चाहिँ एक महिना अगाडि नै आउँथ्यो अरे क्या सेन्सरको लागि बाहिरको फिल्म त्यसपछि हप्ता दिन ल्यायो अरे क्या यो माफियाहरूले क्या बिजनेस गर्ने मान्छेहरूले अहिले चाहिँ 3 दिनमा ल्यायो अरे क्या कहिलेकाहीँ त अहिले त के भन्छन् अरे त्यो डिस्ट्रिब्युटरहरूले ल्याएर भोलि रिलिज छ आज बेलुका चाहिँ सेन्सर गर्नु पऱ्यो कति चिजहरू सुर्दिँदैन क्या त्यो चिजले गर्दा सुधार्ने के क्या नराम्रो विज्ञ मान्छेले त्यो सेन्सर गर्ने ठाउँमा हेरेर आउँछ अस्ति भर्खर न्युज आएको थियो फेरि त्यो आफ्नो घरको मान्छे बच्चा बच्ची लिएर फिल्म उचाइको सेन्सर गरिरहेको होइन यो यो जो ठाउँमा छ नि यो मान्छेहरूले के सेन्सर गरिरह त्यो चिजलाई किन म्युट मात्र गरेर लजिकल गरेर स्ट्यान्ड लिनुपर्छ क्या आफ्नो चिजमा क्या त्यही त्यही नभएर त हाम्रो राजनीति हेर्नु है
स्ट्यान्ड नभएर बिग्रेको. भुवन केसी त राजनीति गर्ने मान्छे, भुवन केसी राजनीति गर्ने मान्छे किन होइन? भुवन केसी जहाँ अब त्यो चलचित्र विकास बोर्डको अध्यक्ष के अरे अध्यक्ष हो नि, अध्यक्ष बन्नको लागि नेपाली राप्रपाबाट नेपाली काङ्ग्रेसमा प्रवेश गरेको मान्छे हो. अब त्यो मान्छेले राजनीति गर्दैन भनेर तपाईँ पत्याउनुहुन्छ?